पशुपतिनाथ काठमाडौँ अथवा नेपालको एउटा गहना पनि हो। हिन्दू धर्मावलम्बीहरूको लागि विशेष गरेर पशुपतिनाथ चाहिँ एउटा आस्थाको धरोहरको रूपमा हिन्दू धर्मावलम्बीहरूले मान्दै आएका छन्। ऐतिहासिक र पौराणिक कथाहरू अनेक किसिमका होला, तर आम रूपमा मानिसहरूले प्रत्येक दिन शिवको आराधना पूजा गरेर आफ्ना अप्ठ्यारा दुःखहरूलाई पशुपतिनाथमा गएर चाहिँ आफ्ना कुराहरू राखेर त्यहाँबाट चाहिँ उनीहरूको मनोकांक्षा पुरा हुन्छ भन्ने कुराहरू पनि आम जनमानसमा रहेको पाइन्छ। पशुपतिनाथमा विशेष गरी मेलाको रूपमा शिवरात्रिलाई मुख्य रूपमा लिन सकिन्छ। शिवरात्रिपछि रामनवमी अनि त्यसपछि बाला चतुर्दशी लगायत यी विभिन्न चाहिँ चाड एउटा चाहिँ धार्मिक दिनहरूमा चाहिँ विशेष गरेर मेलाहरू लाग्छ। यसमा पनि शिवरात्रिको दिन नेपाल भारत र अन्य विभिन्न देशका साधु सन्त महात्माहरू शिवको दर्शन गर्न त्यहाँ आएर चाहिँ ठुलो चाहिँ एउटा मेला लगाउने गरेको पाइन्छ। र धार्मिक कारणले हिन्दू धार्मिक धर्मशास्त्र अनुसार पशुपति एउटा चाहिँ पशुपति आस्थाको धरोहर हो भन्न सकिन्छ। पशुपतिनाथको मन्दिर र आसपासका क्षेत्रफललाई मन्दिर आसपासको क्षेत्रफललाई राम्रोसँग अवलोकन गर्न सकिन्छ। यो ठाउँ हो कैलाश, यसलाई कैलाश डाँडा भन्ने गरिन्छ। अब हामी पुग्दैछौँ पशुपतिनाथको मन्दिर अगाडिको प्राङ्गणमा, जहाँबाट यो जहाँ हामी अगाडि देख्न सक्छौँ यो पशुपतिनाथको मुख्य प्रवेशद्वार हो। देशी विदेशी धार्मिक पर्यटकहरूको भिडभाड हुने यस क्षेत्रमा लगभग 24 घन्टा यहाँ भक्तजनहरूको उपस्थित हुने गर्दछ। पशुपतिनाथको मुख्य गेटबाट नजिकै रहेको यो धाराहरू राखिएको देख्न सकिन्छ। पौराणिक कला वस्तुहरूले कुँदिएका यी धाराहरू देख्दाखेरि कुनै पनि धाराबाट पानी आइरहेको छैन, सबै सुक्खाग्रस्त छ। तर हेर्दामा साह्रै कलात्मक देखिने ती धाराहरू र त्यहाँको डिजाइन साँच्चै केही मनमोहक छ। काठमाडौँ उपत्यकामा भइरहेको अत्याधिक आबादीको कारणले जमिन मुनि सतह मुनिको पानीको लेयर पनि घट्दै गएका हुनाले काठमाडौँमा भएका पौराणिक धाराहरूमा पानी कमै मात्रामा देख्न पाइन्छ। यहाँ हामीले साधुहरूलाई देख्न सक्छौँ। साधुहरू आफ्नो आफ्नो वेशभूषामा पशुपति आसपासका देवालय मठ मन्दिरहरूमा बस्दै गर्दै आएका पाइन्छ। यो भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ पौराणिक किसिमका धाराहरू, जहाँ एउटा धारामा सानो मात्रामा पानी आइरहेको देख्न सकिन्छ भने अरू सबै धाराहरू सुक्खाग्रस्त छन्। कस्तो कलात्मक मूर्तिहरू छन् जो इतिहास यी मूर्तिहरूले बोक्दै आएका छन्। हामीले देख्दैछौँ त्यो मुख्य प्रवेशद्वार हो पशुपतिनाथको, जहाँ पशुपतिनाथको यो प्रवेशद्वारबाट भित्र कुनै पनि किसिमका क्यामेरा टेप रेकर्डरहरू लगायत कुनै पनि दृश्य र श्रव्य खिच्ने कुराहरू लान मनाइ गरिएको पाइन्छ। जुत्ता चप्पलहरूलाई पनि जुत्ता चप्पल लगाएर पनि कोही पनि मानिसहरू पशुपति मन्दिरभित्र प्रवेशलाई निषेध गरिएको छ। जुत्ता चप्पल राख्नको लागि छुट्टै ठाउँको व्यवस्था गरिएको छ, जहाँ निःशुल्क रूपमा सुरक्षित रूपमा पशुपति व्यवस्थापन समितिले त्यो जुत्ता चप्पल राख्ने व्यवस्था गरेको छ। तपाईँ यो बोर्डमा देख्न सक्नुहुन्छ यी सूचना, यो सूचना अनुसार निम्न कुराहरूलाई चाहिँ पशुपति नाथभित्र लान वर्जित गरिएको पाइन्छ। पशुपतिभन्दा अगाडिको भागमा
यहाँ पशुपतिनाथ मन्दिरभित्र पूजाआजा गर्नको लागि चाहिने सामग्रीहरूका थुप्रै पसलहरू देख्न सकिन्छ। व्यापारीहरूले हरेक किसिमका फुल माला प्रसादीहरूको व्यापार गरेर राम्रो आम्दानी गर्दै आएका पाइन्छ। पशुपति अगाडिको ठाउँ अहिले जति पनि पहिले जस्तो थियो तर अहिले त्यस्तो छैन, सफा सुग्घर र राम्रो छ। तर जनावरहरू जस्तै विशेष गरेर बाँदरहरू प्रशस्त रूपमा देख्न सकिन्छ। त्यसपछि कुकुरहरू अनि पक्षीहरूमा परेवाहरूलाई मनमोहक रूपमा त्यहाँ हेर्न सकिन्छ। विभिन्न पर्यटकहरूले धेरै पर्यटकहरू ती परेवाहरूलाई दानाहरू खुवाउनको लागि त्यहाँ लामबद्ध देख्न सकिन्छ र परेवाको यो मनमोहक दृश्य हेरेर जो पनि एकपटक त्यहाँ पुगेपछि रमाउने गरेका छन्। आहा, कति राम्रो परेवा, परेवाको बथान। यी परेवा मानिसहरूसँग फेमिलियर भइसकेका छन्, घुलमिल हुन्छन् र डराउँदै यी मानिसहरू सँगसँगै चर्छन्। भूकम्पले भत्किएका सम्पूर्ण संरचनाहरूलाई पुननिर्माण प्राधिकरणले निर्माण अगाडि बढाइरहेको पाइन्छ। कतिपय संरचनाहरू निर्माण भइसकेका छन् भने कतिपय संरचनाहरू निर्माणका क्रममा छन्। ऐतिहासिक कलात्मक वस्तु र तिनै ढाँचाहरूमा बनाउनु पर्ने भएको कारणले पनि यी संरचनाहरू बन्न केही ढिला भएको देख्न सकिन्छ। पुरानै डिजाइनमा मठ मन्दिरहरू तयार पार्नुपर्ने कुराहरू, पुरातात्विक तथा ऐतिहासिक महत्त्वका बनाउनु पर्ने कुराहरू पनि यहाँ देख्न सकिन्छ। यो ठाउँ निशुल्क जुत्ता चप्पल राख्ने ठाउँ हो, जहाँ भक्तजनहरूले निशुल्क रूपमा आफ्ना जुत्ता चप्पलहरूलाई सुरक्षित रूपमा राख्ने व्यवस्था पशुपति विकास कोषले गरेको देख्न सकिन्छ। तपाईँहरू जो कोही पनि आफ्ना जुत्ता चप्पलहरूलाई त्यहाँ गएपछि निशुल्क रूपमा त्यहाँ राख्न सक्नुहुन्छ। हिन्दू धर्मावलम्बीहरूको अर्को मुख्य त्यो महत्त्वको रूपमा रहेको छ, मानिसहरूको मृत्यु पश्चात हिन्दू धर्मावलम्बीहरूले पशुपति आर्यघाटमा लगेर दाह संस्कार गर्ने चलन छ। बागमती नदीको किनारमा अवस्थित आर्यघाट, जहाँ हरेक दिन कुनै न कुनै रूपमा लास नभएको दिन प्राय देख्न सक लास नभएको दिन नहुने गर्दछ। हरेक दिन लासहरू जलिरहेको देख्न सकिन्छ त्यहाँ, किनकि काठमाडौँ उपत्यका लगायत अन्य क्षेत्रबाट पनि दाह संस्कारको लागि पशुपति आर्यघाट नै मुख्य ठाउँ रहेको हुन्छ। अर्को कुरा, तिथि श्राद्धको लागि हिन्दू धर्मावलम्बीहरूले आफ्ना पितृहरूको सम्झनाका लागि गरिने तिथि श्राद्ध र सोह्र श्राद्धहरूमा मान्छेहरूको घुइँचो लाग्छ। जोगी बाबाजी सन्यासीहरूको पनि वासस्थान रहेको पाइन्छ पशुपति क्षेत्र। देशी विदेशी हिन्दू धर्ममा आस्था राख्ने बाबाजीहरू यहाँ ध्यान तपस्या गरेर बसिरहेको देख्न सकिन्छ। यी बाबाहरूलाई हेर्नुहोस्, यिनीहरूले जिन्दगी नै दक्षिणा गर्छ अहिलेका छन्। शिवको सानिध्यमा आफ्ना जिन्दगीहरू यसै गरी यिनीहरूले बिताइरहेका छन्। ऐतिहासिक भवनहरू, ऐतिहासिक मूर्ति मन्दिर जहाँ हामी देख्न सक्छौँ। तपाईँ पशुपतिको दक्षिणी मोहडाबाट पशुपतिनाथको मन्दिर
यसरी हेर्न सक्नुहुन्छ। पशुपतिनाथको अर्को विशेषता, जहाँ एउटा वन्यजन्तु आरक्ष जस्तो संरक्षित गरेर त्यो क्षेत्र छुट्याइएको छ, जहाँ बानरहरू प्रशस्त रूपमा देख्न सकिन्छ। बाँदरका चर्तिकलाहरू आनन्दले हेरेर भक्तजनहरू केही समय त्यहाँ बस्ने गरेको पाइन्छ। त्यसभित्र त्यो संरक्षित एरियाभित्र जहाँ हरिण मृगदेखि विभिन्न वन्यजन्तुहरूलाई राज्यले संरक्षण गरेर राखेको पाइन्छ। यहाँ हेर्नुहोस्, यहाँ बाँदरले विभिन्न गतिविधिहरू गरिरहेका छन्। यी बाँदरहरू जति मान्छेहरूको नजिक नजिक गएर उनीहरूसँग मान्छेहरूसँग यी बाँदरहरू डराउँदैन, मान्छेहरू सँगसँगै हुन्छन् र मान्छेहरूले दिएका खानेकुराहरू निर्धक्क भएर खान्छन्। ल, धन्यवाद। हाम्रो भिडियो यहीँ समाप्त हुन्छ।